अदालतको काम पनि सकाइयो है, भर्खरै मुद्दा दर्ता गरेर चाहिँ अहिले हामीसँग इनफ समय पनि रहेको छ, मुद्दा दर्ता गरेर खाना खाएर अब हामी चाहिँ दुईजना चाहिँ सल्लाह भयो कि भैरवी मन्दिर भन्ने दामी छ भनेर एउटा बहिनीले चाहिँ रिकमेन्ड गर्नुभएको थियो। सो अब हामी धादिङको भैरवी मन्दिरतर्फ चाहिँ प्रस्थान गर्न गइरहेका छौँ है। त त्योभन्दा अगाडि चाहिँ यहाँ पेट्रोल पम्प एउटै मात्रै रहेछ धादिङमा, अलिक तल अनि आइसकेपछि यो एउटै मात्रै रहेछ, यहाँबाट पेट्रोल पनि हालिवरी अब हामी लाग्दैछौँ भैरवी मन्दिरतिर है। त लेट्स एक्सप्लोर दि धादिङ। फाइनली भैरवी मन्दिर आइपुगेको अवस्था हो र मेरो पछाडि छ भैरवी मन्दिरको गेट र मन्दिर चाहिँ त्यहाँनिर छ है, त्यो माथि टाकुरामा। बाटो यस्तो दामी थियो होइन, त्यो यहाँबाट देख्नु भएको छ कि छैन, त्यो डाँडै डाँडा आएको हो क्या हामी। सो धादिङको भैरवी मन्दिरमा चाहिँ अहिले आइपुगेको र अब हामी दर्शनको लागि चाहिँ जाँदैछौँ है। त सबैको जय होस् र यस्तो छ। ओहो माथिको भरिङ हाइटमा रहेछ नि त दाइ है। वरिपरिको डाँडाहरू पनि दामी छ है, हेरौँ ल डाँडाहरू क्या राम्रो। आइपुगेको अवस्था वाउ यार, यो तपाईँ जस्तो सबैको जय होस् भगवान्, शिव भगवान् हो कि। रुबी भ्याली चाहिँ कुन साइडको? यो साइड पर्छ हजुर। ए सबैको जय होस्। अनि यहाँ चाहिँ अब सुँगुर खाइदियो त यो पछाडि भएरको चाहिँ, त्यहाँ चाहिँ सुँगुरको टाउको थुथुनु थियो सबै, त्यो मैले अब पछि अब चाहिँ
सिमन्टीको भन्ने नि बनाएर चाहिँ राख्छु भनेर चाहिँ सोच बनाएको नाग है हजुर पहिला पहिलादेखि नै थियो यो यो पछि निस्केको यो पछि निस्केको नाग नरसिंह नाग चाहिँ यसलाई स्थापनाहरू त पहिले थियो यो त्यो ऊ गरेको हाम्रो चाहिँ हजुरको चाहिँ त्यो चट्याङ हान्दाखेरि चाहिँ अब के अरे उहाँले चाहिँ ब्रज हान्नु अब राजाको त देउतै भनेर भनिन्छ कि हजुर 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 उहाँलाई चाहिँ सबभन्दा चाहिँ अब देव देवी देवतामा चाहिँ अब चाहिँ उहाँ चाहिँ राजा नै हो अरे अनि उहाँले अब अनि हाम्रो घर त झन् बन्चरो थियो हजुरको चाहिँ यो ढुङ्गाको कालो अब त्यो बिड हाल्ने चाहिँ नहुन्थ्यो त्यस्तो खालको ढुङ्गै थियो हाम्रो घर चाहिँ जत्रो रुखलाई नि बुवाङै चिरिदिने कि उहाँले त्यो ब्रजा हानिसकेपछि भगवान्ले त्यो ब्रजा हान्दाखेरि फाङलाङ फुङ त्यो त्यो रुख त मरेरै जाने हो मरेर जान्छ अनि यो गोटा पिछिले चाहिँ नि अनि यो ऊ के भन्छ त्यो खजुरोलाई हजुर खजुरो र गोटे पिछिले चाहिँ त्यो इन्द्र भगवान्लाई यस्तरी जिस्काइदिन्छ अरे अनि त्यो बेलामा अनि ठुल्ठुलो वृक्षहरूमा हुन्छ अरे हजुर हजुर त्यो बेलामा चाहिँ त्यो ब्रजा हान्दाखेरि चाहिँ अनि त्यो अनि अनि नाग नरसिंह भगवान् सम्झिनु अरे कि जस्तो अब घ्याङ गुडुङ गऱ्यो नि ठुलो चड्के नि हान्छ नि अब जस्तो हजुरको चाहिँ अब हाम्रो चाहिँ विद्युतलाई भयो त्यसलाई त धक्का पुऱ्याइदिन्छ होइन अब कस्तो कनेक्सन जोड्यो अब त्यो म पनि कस्तो लाग्छ है त्यहाँनिर कस्तो कनेक्सन जोडेर र अब झ्याप्पै लाइन जान्छ त फेरि होइन कस्तो तरिका